भाइ बहिनीहरू, बिबी सर ब्राइट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी क्लास 10 को फिजिक्स अन्तर्गत साइन्सको इनर्जी च्याप्टरमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोला। भाइ बहिनीहरू, सुरु गरौँ इन्ट्रोडक्सनबाट। अब इनर्जी, हामीले यो इनर्जी भन्ने नाम होइन, यो जुन इनर्जी भन्ने छ तिम्रो तागत होइन, कति छ त क्यापासिटी हो, त्यो कुराहरू चाहिँ हामीले बच्चैदेखि सुन्दै आइरहेका छौँ। र अब साइन्समा चाहिँ इनर्जी भनेको के हो त भाइ बहिनीहरू हेरौँ। इनर्जी इज द एबिलिटी और क्यापासिटी है, एबिलिटी और क्यापासिटी टु डु वर्क है, कुनै पनि काम गर्न सक्ने क्षमता है, क्यापासिटी होइन हो, त्यसलाई चाहिँ हामी इनर्जी भन्छौँ। वेन एभर एन अब्जेक्ट इज क्यापेबल अफ डुइङ वर्क है, कुनै पनि अब्जेक्ट चाहिँ होइन काम गर्नको लागि चाहिँ क्यापेबल छ, त्योसँग त्यो क्यापासिटी छ भने वी क्यान से इट ह्याज इनर्जी, हामी त्यसलाई चाहिँ योसँग चाहिँ इनर्जी छ भनेर भन्न सक्छौँ। इक्जाम्पलको लागि हेरौँ। अ फ्यान युजेज है, अ फ्यान युजेज इलेक्ट्रिकल इनर्जी टु मुभ इट्स ब्लेड है, हामीले चाहिँ इलेक्ट्रिसिटी होइन, इलेक्ट्रिकल इनर्जी, जस्तै हाम्रो घरमा फ्यान हुन्छ, त्यो एउटा बटन स्विच हुन्छ होइन, त्यो स्विच अन गर्ने बित्तिकै चाहिँ इलेक्ट्रिसिटी चाहिँ त्यो फ्यानमा अलाउ हुन्छ हो, त्यो अलाउ भइसकेपछि चाहिँ त्यो फ्यान घुम्छ, त्यो फ्यानका जुन ब्लेडहरू होइन, चक्काहरू होइन हुन्छ हो, त्यो पङ्खाहरू चाहिँ घुम्छ भने त्यो चाहिँ के हो त, त्यो इनर्जीले गर्दा घुमेको हो नि होइन। अनि जस्तै वी पर्फर्म भेरियस काइन्ड अफ वर्क इन डेली लाइफ है, हामीले दैनिक जीवनमा विभिन्न कामहरू गरिरहेको हुन्छौँ होइन, त्यो सबै कुराहरूमा इनर्जी खर्च भइरहेको हुन्छ। अनि इनर्जी फाउन्ड इन भेरियस फर्म्स है, लाइक हिट इनर्जी, लाइट इनर्जी, इलेक्ट्रिकल इनर्जी, केमिकल इनर्जी होइन, न्युक्लियर इनर्जी एक्सेट्रा है। हामी चाहिँ अब यो इनर्जीको फर्महरू चाहिँ डिफ्रेन्ट फर्ममा चाहिँ हामी इनर्जीलाई पाउँछौँ। भाइ बहिनीहरू, यो कुरा भनेको हामीले क्लास 9मै छलफल गरिसकेको कुरा हो। अब यो इनर्जीको बारेमा थोरै भाइ बहिनीहरूलाई के जानकारी दिउँ भने, इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड है, बट इट क्यान बी ट्रान्सफर फ्रम वान फर्म टु एनदर फर्म है। हामी चाहिँ इनर्जीलाई न त बनाउन सक्छौँ न त समाप्ति नै गर्न सक्छौँ, तर एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर गर्न सक्छौँ हो भने त इनर्जी क्राइसिसको समस्या भएन है, यो चाहिँ गलत कुरा हो। तर सर्टेन टाइमपछि चाहिँ इनर्जी क्राइसिस हुन्छ। रिन्युएबल सोर्स अफ इनर्जी र नन रिन्युएबल सोर्स अफ इनर्जी होइन, दुईवटा टाइपको इनर्जीहरू हुन्छ, त्यसमा चाहिँ डिपेन्ड गर्छ भाइ बहिनीहरू। त्यो कुरा चाहिँ हामी अगाडि छलफल गर्छौँ र स्पेसल्ली यस भिडियोमा चाहिँ हामी क्लास 10 को सिलेबसमा डिपेन्ड भएर चाहिँ बढी छलफल गर्नेछौँ। अल द ह्युमन लाइफ डिपेन्ड अपन इनर्जी इन द युनिभर्स है, अहिले हाम्रो जति पनि यो मानव जाति छौँ होइन, मानव जाति मात्र होइन, अरू जीवहरूलाई पनि बुढो बाघलाई र एउटा जवान बाघलाई शिकार गर्न कसलाई सजिलो हुन्छ त होइन हो, त्यहाँ चाहिँ इनर्जी आवश्यक होइन। इनर्जी बिना चाहिँ कुनै पनि काम गर्न, कुनै काम होइन, नो एनी वर्क पर्फर्म विथआउट इनर्जी होइन, इनर्जी बिना कुनै काम गर्न पनि पोसिबल छैन। आवर एक्टिभिटिज है, लाइक ट्रान्सपोर्टेसन होइन, इन्डस्ट्रिज होइन, फुड प्रोडक्सन, कन्स्ट्रक्सन एक्सेट्रा वुड बी स्टप है हो। इनर्जी छैन भने चाहिँ हाम्रा ट्रान्सपोर्टेसनका कामहरू होइन, इन्डस्ट्रिजका फ्याक्ट्रिजहरूका कामहरू, हामीले खाना बनाउने ठुल्ठुलो फुड प्रोडक्सनहरू होइन, त्यो सबै कामहरू चाहिँ ठप्प हुन जान्छ। भाइ बहिनीहरू, यो कुराहरू भइसकेपछि अब अगाडि नन रिन्युएबल सोर्स अफ इनर्जी। अब यो नन भन्ने बित्तिकै त नेगेटिभ बताइसक्यो यसले होइन, नन रिन्युएबल भन्ने बित्तिकै एकचोटि सकिसकेपछि है, सर्टेन टाइमपछि चाहिँ त्यो इनर्जी चाहिँ होइन फेरि तुरुन्तै क्रिएट सकिएला, प्रोसेस होला, तर त्यतिखेरै सकि, जस्तै एउटा कोइला होइन, एउटा कोइला खाने एउटा कोइलाको माइन छ होइन, कोइल माइन छ, त्यहाँबाट चाहिँ हामीले वर्षौँदेखि कोइला निकाल्यौँ, सर्टेन टाइमपछि त्यो कोइला सकियो भने के ल आजलाई सकियो, भोलि फेरि बनाऊ अनि निकालौँ भन्ने हुन्छ त, हुँदैन हो। यो कुराहरू चाहिँ, यो क्राइसिसका कुराहरू पनि हामी पछाडि पर्नेछौँ र पहिला चाहिँ नन रिन्युएबल सोर्स अफ इनर्जीलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ र यो के हो भन्ने कुरा, यहाँ चाहिँ कस्तो कस्तो इनर्जीको सोर्सहरूलाई चाहिँ नन रिन्युएबल सोर्स अफ इनर्जी भन्छ भनेर हेरौँ। द सोर्स अफ इनर्जी विच आर स्टोर्ड इन अ नेचर फ्रम मिलियन्स अफ इयर अगो है, लाखौँ वर्ष पहिला चाहिँ नेचरमा चाहिँ स्टोर भएको छ।
which can not be replaced quickly if exhausted are called non-renewable source of energy है। यो नन रिन्युएबल सोर्स अफ इनर्जी भनेको लाखौँ वर्ष पहिला चाहिँ होइन, लाखौँ वर्ष पहिला चाहिँ पृथ्वीमा चाहिँ यो होइन अर्थभित्र जमिनभित्र चाहिँ पुरै ब्युरिड भएर होइन एकदम त्यहाँ चाहिँ हाम्रो पृथ्वीको होइन भित्री सर्फेसमा चाहिँ त्यो इनर्जीको सोर्सहरू छ। र यो चाहिँ जब एक्सहस्टेड हुन्छ, सकिन्छ, तब चाहिँ हामी तुरुन्तै त्यसलाई रिप्लेस गरेर ल आजलाई सकियो अब भोलि फेरि हालेर चाहिँ सुरु गरौँला माइनिङ गर्न भन्न त्यो त्यतिखेरै पोसिबल हुँदैन होइन। हो त्यस्तो सोर्स अफ इनर्जीलाई चाहिँ हामी नन रिन्युएबल सोर्स अफ इनर्जी भन्छौँ। लाइक फोसिल्स होइन, फोसिल फ्युल, त्यसमा के पर्यो कोइल, मिनरल ओइल, नेचुरल ग्यास एक्सेट्रा है। यो कुराहरू भनेको नन रिन्युएबल सोर्स अफ इनर्जीको कुराहरू भयो। अब भाइ बहिनीहरू हामी नन रिन्युएबल सोर्स अफ इनर्जीमा हेर्दै गर्दा हामी सुरु गरौँ फोसिल फ्युलबाट। प्लान्ट एन्ड एनिमल विच डाइड है मिलियन अफ इयर अगो एन्ड गट ब्युरिड बिनिथ द अर्थ है। आजभन्दा लाखौँ वर्ष पहिले है यो प्लान्ट्सको एनिमलको मृत्यु भयो र जमिन अर्थको सर्फेसमा चाहिँ तिनीहरू भाँसिन पुगे होइन, त्यहाँ चाहिँ पुरिए होइन। कभर्ड बाई क्ले स्यान्ड होइन, माटोले बालुवाले ढुङ्गाहरूले होइन त्यो चाहिँ दब्बिँदै गइसकेपछि विच प्रिभेन्टेड अक्सिजन है भने पृथ्वीको भित्री भागमा करिब फिक्स भागमा अनि पृथ्वीको माथि पनि पृथ्वी जमिनभन्दा भित्र पनि फिक्स भागमा मात्रै अक्सिजन छ होइन, धेरै भित्र त अक्सिजन छैन भने त्यो बिस्तारै त्यो होइन समयसँगै होइन समय पेस्ट हुँदै जाँदाखेरि पास हुँदै जाँदाखेरि त्यो मरेका जनावर बिरुवाहरूका होइन पातहरू चाहिँ माटोले बालुवाले ढुङ्गाले पुरिँदै जान थाले र पुरिँदै गइसकेपछि अक्सिजन चाहिँ त्यहाँ जान पाइरहेको छैन। अनि रिमेनेन्ट पार्ट अफ बडी चाहिँ रिमेनेन्ट पार्ट अफ बडी त्यो जुन बिरुवाका एनिमलका बाँकी रहेका अंशहरू छ शरीरको त्यहाँ अक्सिजन नपुग्दैन ड्यु टु हाई टेम्परेचर एन्ड प्रेसर है। अब अर्थको सर्फेसभित्र त अभियसली एकदमै प्रेसर छ अनि टेम्परेचर पनि त्यति नै छ होइन। दोज डेड बडी डिकम्पोज इन द होइन in the absence of oxygen, thus resultant coal and petroleum formed which is called fossil fuels है। हो यो चाहिँ वर्षौँ पहिले चाहिँ प्लान्ट्सहरू एनिमल्सहरू होइन यिनीहरू चाहिँ मरिसकेपछि तिनीहरूको होइन त्यो जमिनमा माटो बालुवाले पुरिँदै गइसकेपछि अक्सिजन जान पाएन। अक्सिजन नगएपछि अर्थभित्र पुरिँदै जाँदा त्यति नै टेम्परेचर त्यति नै प्रेसर भइसकेपछि रिजल्टमा चाहिँ होइन एउटा सोलिड बन्यो, लिक्विडको कड बन्यो होइन। हो त्यो कुराहरू बनिसकेपछि त्यसलाई नै हामी के भन्छौँ भन्दा फोसिल फ्युल भन्छौँ। फोसिल भन्ने बित्तिकै जीवाश्यसहरू होइन, जीवाश्यसबाट बनेको फ्युल है त्यसलाई चाहिँ हामी फोसिल फ्युल भन्छौँ भाइ बहिनीहरू। अब यसमा चाहिँ नम्बर 1मा यो फोसिल फ्युलमा पनि नम्बर 1मा छ कोइल है। इट इज फाउन्ड इन डिप माइन बिनिथ सर्फेस अफ द अर्थ है। यो जमिनको एकदमै होइन एकदमै भित्र चाहिँ यो पाउँछ होइन। अनि इट इज टेकन आउट बाई माइनिङ है, यसलाई चाहिँ हामी माइनिङ गरेर उत्खनन गरेर निकाल्छौँ होइन। कोइल कम इन 4 डिफ्रेन्ट भराइटिज है, यसको 4वटा भराइटिजहरू छ होइन। तर यसको सबैभन्दा राम्रो चाहिँ एन्थ्रासाइट इज द बेस्ट क्वालिटी अफ कोइल है। यो एन्थ्रासाइट चाहिँ जुन हुन्छ यो चाहिँ सबैभन्दा राम्रो क्वालिटी हो है। अनि अन बर्निङ इट गिभ अ लट अफ हिट है, हामी यसलाई बाल्यौँ भने चाहिँ यसले एकदमै हिट प्रड्युस गर्छ। इट इज भेरी इम्पोर्टेन्ट सोर्स अफ इनर्जी र यो चाहिँ इनर्जीको एकदमै इम्पोर्टेन्ट सोर्स अफ इनर्जी हो। हामीलाई थाहा छ होइन त्यो रेलहरू कुदाउन त्यो हरेक कुराहरूमा कोइल युज भइरहेको हुन्छ, त्यो कुराहरू हामी सबै तल हेर्छौँ। इट इज युज टु इन्डस्ट्रिज है, इन्डस्ट्रिजमा युज गरिन्छ। अनि थर्मल पावर प्लान्ट भाइ बहिनीहरू, यो थर्मल पावर प्लान्ट्स भनेको चाहिँ होइन एउटा खाल्डो खन्ने या तल एउटा ठुलो भट्टी तयार पार्ने होइन। भट्टी तयार पारेपछि त्यहाँ कोइलाहरू हालेर एकदमै त्यहाँ तल आगो बाल्ने हिट गर्ने अनि माथि एउटा भेसलमा चाहिँ पानी राख्ने है। अनि पानी राखिसकेपछि त्यो पानीबाट त्यो जब कोइलाले त्यो पानीलाई तताउँछ होइन त्यो बोइल गर्छ त्यहाँबाट माथि बाफ आउँछ होइन। जेम्स वाटले पनि पत्ता लगाएका थिए नि होइन। हो त्यो बाफ आइसकेपछि त्यो बाफलाई चाहिँ हामीले टर्बाइनमा लगाइदिउँला होइन। टर्बाइनमा लगाएपछि त्यो टर्बाइनलाई लगेर जेनेरेटरमा जोइन गरौँला हो। त्यसरी चाहिँ इलेक्ट्रिसिटी या अन्य कामहरूमा चाहिँ यसलाई उपयोग गर्न मिल्छ है। भने कोइल थर्मल पावर प्लान्टको लागि पनि युज गरिन्छ होइन फर प्रोड्युस इलेक्ट्रिसिटी। अनि रेलवे इन्जिन एक्सेट्रा है, यसरी चाहिँ कोइलको प्रयोग गरिन्छ। अब हाम्रो नेपालमा इन नेपाल
इन नेपाल ओन्ली लो होइन क्वालिटी कोइल माइन आई मिन यो लिग्नाइट भन्ने है यो 4वटा टाइपको छ भाइ बहिनीहरू। अनि यो एन्थेरासाइट भनेको चाहिँ सबभन्दा राम्रो क्वालिटी हो कोइलको। अनि हाम्रो नेपालको यो दाङ जिल्लामा चाहिँ होइन यो लिग्नाइट भन्ने टाइपको एउटा यो क्वालिटीको सबैभन्दा लो क्वालिटीको कोइल मध्येको एउटा क्वालिटी हो यो होइन, त्यो चाहिँ हाम्रो नेपालमा पाउँछ। टोटल वर्ल्ड कोइल प्रोडक्सन अबाउट 3800 मिलियन टन्स पर इयर है, 3800 मिलियन टन्स पर इयर चाहिँ कोइला प्रोडक्सन भइरहेको छ है। यसरी प्रोडक्सन गर्दै जाँदा एक दिन यो क्राइसिस होइन यसको चाहिँ यो सकिने त अवश्य छ होइन, तर कतिसम्मलाई छ त्यो कुराहरू हामी हेरौँ है। अनि दिस इज 31% अफ द टोटल इनर्जी प्रोडक्सन इन द अर्थ है। यो चाहिँ अहिले हामी यो विश्व समुदायले चाहिँ जति होइन यो युज गरिरहेको छ इनर्जीको सोर्सहरूमध्ये कोइलाबाट चाहिँ हामीले 31% चाहिँ युटिलाइज भइरहेको छ। कोइला चाहिँ 31% युटिलाइज भइरहेको छ 100%मा है। अनि इट म्यानेज प्रपरली, यदि हामीलाई राम्रोसँग पर्परली होइन राम्रोसँग म्यानेज गऱ्यौँ, सदुपयोग गऱ्यौँ होइन, वेस्ट युज गरेनौँ भने चाहिँ आजदेखि 300 इयर्ससम्म चाहिँ अझै होइन हामीलाई कोइला पुग्नेछ। भने 300 इयर्स भनेपछि हाम्रो होइन 5-7वटै जेनेरेसनमा अझै कोइला पुग्नेछ, अहिले छ होइन, अहिले भइरहेकोमा। अब नेक्स्ट पोइन्टमा छ मिनरल वेल्स भाइ बहिनीहरू। मिनरल वेल द डिके एन्ड डिकम्पोजिसन अफ प्लान्ट एन्ड एनिमल है। प्लान्ट एन्ड एनिमल्स है, एनिमल्स अन्डर द अर्थ फर मिलियन अफ इयर लेड टु प्रोडक्सन अफ कड पेट्रोलियम विच इज अब्टेन बाई ड्रिलिङ डिप होल थ्रु सेडिमेन्ट्री रक है। हामीले यो सेडिमेन्ट्री रक भनेको चाहिँ ढुङ्गाको टाइप हो होइन, त्यो सेडिमेन्ट्री रकहरूको बिचमा चाहिँ त्यो भित्र चाहिँ होइन एकदमै त्यो कड भनेको दही जस्तो कि एकदम लेदो चाहिँ पेट्रोलियम पदार्थ पाउँछौँ हामीले। त्यो माइनिङ गर्दाखेरि सिधै होइन त्यो हामी जुन पेट्रोल पम्पमा गएर बाइकमा कारमा होइन त्यो पेट्रोल राखिरहेका हुन्छ, डिजल राख्छौँ, त्यस्तो डाइरेक्ट आउँदैन, त्यसलाई त हामीले रिफाइन गरेर त्यस्तो बनाएको हो भने हामीले चाहिँ माइनिङ गरेर होइन यो वर्षौँ लाखौँ वर्ष पहिला चाहिँ जुन प्लान्टहरू एनिमलका बडीहरू चाहिँ डिके भएर सेडिमेन्ट्री रकमा चाहिँ दही जस्ता भएर त्यहाँ जमिएका छन् होइन कड जस्तो भएर, त्यसलाई चाहिँ हामी निकाल्छौँ है, ड्रिलिङ प्रोसेसबाट निकाल्छौँ। वेन द कड ओइल इज रिफाइन्ड वी गेट पेट्रोलियम ग्यास। सबैभन्दा पहिले हामी पेट्रोलियम ग्यास है प्योर फर्ममा हामी के पाउँछौँ, पेट्रोलियम ग्यास। अनि त्यसपछि नेक्स्ट प्रोडक्ट भनेको पेट्रोल है, त्यसपछिको पेट्रोल, नेक्स्ट भनेको केरोसिन, डिजेल होइन, डिजेल एक्सेट्रा। दे फुलफिल 38% अफ द इनर्जी डिमान्ड अफ द वर्ल्ड टुडे। आजको विश्वमा चाहिँ यो मिनरल ओइलले चाहिँ होइन 38% डिमान्ड चाहिँ पुरा गरेको छ भनेको टोटल इनर्जीको सोर्समध्ये चाहिँ होइन हामी यो इन्डस्ट्रिज, फ्याक्ट्रिज होइन, ट्रान्सपोर्टेसन हरेक कुराहरूमा चाहिँ इनर्जीको सोर्सहरू जुन युज गर्छौँ त्यो मध्येको चाहिँ 38% चाहिँ मिनरल ओइलले चाहिँ कभर गरेको छ। जस्तै यसको युजेजहरू अब मोटरसाइकलमा युज गर्छौँ, स्कुटरहरूमा, कारहरूमा होइन, अनि कारहरूमा अनि रिक्वायर होइन पेट्रोल टु रन है यसमा। अनि अब यो ट्रक बसहरूमा चाहिँ रेलवे इन्जिनहरूमा चाहिँ डिजेल चाहिन्छ होइन, डिजेल चाहिन्छ। अनि यो रिफाइन्ड केरोसिन इज युज टु रन एरोप्लेन होइन, एकदम प्योर होइन जुन सबभन्दा प्योर फर्म छ केरोसिनको त्यो चाहिँ हामी एरोप्लेनमा युज गर्छौँ। अनि यो जुन द पेट्रोलियम ग्यास होइन त्यो त हाम्रो घरमा सिलिन्डरमा छ नि, एलपिजी ग्यास हो। द पेट्रोलियम ग्यास लिक्विफाइड अन्डर अ प्रेसर इज कल्ड लिक्विफाइड पेट्रोलियम ग्यास। यो चाहिँ एलपिजीको फुल फर्म पनि भाइ बहिनीहरू कहिलेकाहीँ 1 मार्कमा आइदिन पनि सक्छ है। लिक्विफाइड पेट्रोलियम ग्यास है एलपिजी जो विच वी युज इन अ सिलिन्डर फर कुकिङ। हाम्रो घरमा चाहिँ सिलिन्डरमा राखेर चाहिँ हामीले खाना पकाउनको लागि चाहिँ यो प्रयोग गरिरहेको हुन्छौँ। भाइ बहिनीहरू नोट पनि गर्नु होला है, एकदमै इम्पोर्टेन्ट छ यो कुराहरू। नेक्स्ट पोइन्टमा छ नेचुरल ग्यास है, नेचुरल ग्यास। अब यो नेचुरल ग्यास भन्ने बित्तिकै मिथेन हो है, मिथेन हो। यसमा मेनली कन्सिस्ट भनेको मिथेन हो होइन, यहाँ CH4 भन्छ मिथेनलाई, यसको रासायनिक नेम, केमिकल नेम। इट अल्सो ब्युरिड इनसाइड द अर्थ है, यो अर्थको क्रस्ट पार्टमा हुन्छ। आइदर एलोन अर मिक्स्ड विथ ओइल एभब द पेट्रोलियम कड है। यो चाहिँ कहिलेकाहीँ एक्लै पनि पाउँछ, नभए यो पेट्रोलियम कडहरू होइन जुन हुन्छ यो पेट्रोलको कच्चा पदार्थहरू त्योसँग पनि मिक्स भएर पनि हुन्छ।
वेल डग इन्टु द अर्थ क्रस्ट प्रड्युस ओन्ली नेचुरल ग्यास है। हामीले चाहिँ उत्खनन गर्दाखेरि भनेको है, हामीले चाहिँ त्यो माइनिङ गर्दाखेरि चाहिँ हामीले स्पेसियल्ली पाउने भनेको नेचुरल ग्यास हो। बट सम वेल डग, तर कुनै ठाउँमा होइन, इन्टु द अर्थ क्रस्ट प्रड्युस नेचुरल ग्यास एज वेल एज पेट्रोलियम। हामीले यसको उत्खनन गर्दाखेरि यसको होइन, जहाँ चाहिँ नेचुरल ग्यास हुन्छ, वेल डक्स भनेको नेचुरल ग्यास पाउने ठाउँहरू जहाँ हुन्छन्, त्यो ठाउँहरूमा हामीले निकाल्ने भनेको, पाउने भनेको नेचुरल ग्यास हो। तर कहिलेकाहीँ त्यहाँ पेट्रोलियम पदार्थहरू पनि पाउँछ। इट फर्मड इनसाइड द अर्थ बाई डिकम्पोजिसन अफ भेजिटेसन म्याटर अन्डर वाटर इन द एब्सेन्स अफ अक्सिजन है। हामीले अघि पनि के भनिसक्यौँ भने, योभन्दा पहिलेको उसमा पढ्दाखेरि पनि हामीले के कुरा छलफल गरिसकेका छ भने भाइ बहिनीहरू, यो चाहिँ होइन, वर्षौँ पहिला, लाखौँ वर्ष पहिला चाहिँ विभिन्न होइन, विभिन्न कुराहरू चाहिँ एनिमल, प्लान्ट्स होइन, यो पातहरू धाँसिँदै गए, पुरिँदै गए, माटो थपिँदै गयो होइन, अक्सिजन जान छोड्यो। अनि यसै गरी यो नेचुरल ग्यासमा पनि यो जुन भेजिटेसन हुन्छन् होइन, प्लान्ट्सहरू, त्यो प्लान्ट्सहरू चाहिँ पुरिँदै गएपछि अक्सिजन नपाएर चाहिँ यो नेचुरल ग्यासको फर्ममा भएको हो। इट क्यान बी युज एज द मेन फ्युल फर डोमेस्टिक एन्ड इन्डस्ट्रियल हिटिङ पर्पज। यसको मेन काम भनेको हिट गर्नको लागि हो होइन, हामी घरमा पनि युज गर्छौँ, इन्डस्ट्रीहरूमा पनि युज गर्छौँ। इट बर्न्स विथ स्मोकलेस फ्लेम है, यसले चाहिँ त्यति धुवाँ दिँदैन होइन, धुवाँ निकाल्दैन यसले। विच कजेज नो पोल्युसन है, यसले पोल्युसन पनि छैन नेचुरल ग्यासले होइन। अनि ग्रेट एडभान्टेज अफ नेचुरल ग्यास इज द्याट इट इज नट नेसेसरी टु स्टोर इट है, यसलाई कहीँ स्टोर गरिराख्नु पर्दैन भनेको मतलब, फेरि स्टोर गर्नु पर्दैन भनेको इन्भाइरोमेन्टमा त्यस्तै छोडिदिनु पर्छ त सर भन्लाउ है। एलपिजी ग्यास जस्तो है, एलपिजी ग्यास जस्तो हामीले यसलाई सिलिन्डरमा गर्नु परेन है, यसलाई चाहिँ हामीले सिलिन्डरमा स्टोर गर्नु परेन। हामीले चाहिँ यसलाई डाइरेक्ट होइन, हाम्रो होइन, क्यान बी सप्लाई डाइरेक्टली फ्रम द ग्यास वेल टु द होम अर फ्याक्ट्रिज फर बर्निङ थ्रो अन्डरग्राउन्ड पाइपलाइन्स। हामीले यसरी पाइपलाइनहरू, यो चाहिँ एउटा डिपो भयो है, यो चाहिँ डिपो भयो, CH4 को डिपो भयो है, यो चाहिँ नेचुरल ग्यासको डिपो भयो। यो चाहिँ हाम्रो एउटा घर भयो है, यो एउटा घर भयो। घर भयो भने हामीले चाहिँ यसलाई होइन, हामीले यसलाई चाहिँ यसरी घरमा होइन, यसरी घरमा चाहिँ यो पाइपको थ्रोबाट, अन्डरग्राउन्ड पाइपको थ्रोबाट चाहिँ पास गर्न सक्छौँ भनेको है भाइ बहिनीहरू, बुझ्नु होला। अनि नेचुरल ग्यास अकाउन्ट फर 20%, यसले 20% है, आजको यो जुन विश्वमा चाहिँ होइन, टोटल यो हामी जुन इनर्जी सोर्स, इनर्जीको सोर्सहरू युज गर्छौँ, नेचुरल ग्यासले चाहिँ 20% सहयोग गरेको छ भनेको। 20% होइन इनर्जीको सोर्स चाहिँ नेचुरल ग्यासबाट युटिलाइज भइरहेको छ। अब हामी यसको एडभान्टेजमा जाउँ। अब एडभान्टेज के छ त है। इट इज इजली टु स्टोर एन्ड ट्रान्सपोर्ट है, स्टोर एन्ड ट्रान्सपोर्ट, यसलाई स्टोर गर्न पनि सजिलो छ अनि ट्रान्सपोर्ट गर्न पनि सजिलो छ। इट इज चिपर एन्ड मोर इजली अभाइलेबल देन अदर टाइप अफ फ्युल्स है, यो सस्तो पनि छ है, सस्तो पनि छ अनि सजिलैसँग पाउन पनि सकिन्छ अहिलेको अवस्थामा है। यो वर्ष यो युज गर्दै जाँदा, जेनेरेसन टु जेनेरेसन पुग्दै जाँदा त यसको क्राइसिस हुने निश्चित छ, तर अहिलेसम्मलाई चाहिँ यो सजिलै छ होइन। इट इज युज टु रन भेहिकलहरू कुदाउन, मेसिनहरू होइन, इन्जिनहरू, इन्डस्ट्रिजहरूमा, फ्याक्ट्रिजहरूमा पनि यसको प्रयोग हुन्छ। इट क्यान बी अल्सो युज फर जेनेरेसन अफ इलेक्ट्रिसिटी है, हामीले यसलाई इलेक्ट्रिसिटी अघि नै भनेको थियौँ नि, थर्मल पावर प्लान्टहरूमा होइन, कोइला युज गरेर पानी हिट गर्ने, पानीबाट अनि त्यो बाफ आउँछ, बाफ चाहिँ टर्बाइनमा, टर्बाइन चाहिँ जेनेरेटरमा होइन, यसरी इलेक्ट्रिसिटी एउटा उदाहरण यो भयो। अरू धेरै इक्जाम्पलहरू छ होइन भने हामी यो फोसिल फ्युल्सहरूलाई चाहिँ इलेक्ट्रिसिटीको लागि, प्रोडक्सन गर्नको लागि पनि प्रयोग गर्छौँ। अनि इन फ्याक्ट्रिज एन्ड इन्डस्ट्रिज फर रिक्वायर मोर अमाउन्ट अफ हिट फोसिल फ्युल्स आर मस्ट युजफुल है। हो, यो चाहिँ ठुल्ठुलो फ्याक्ट्रिजहरूमा होइन, ठुल्ठुलो इन्डस्ट्रिजहरूमा पनि एकदमै लार्ज अमाउन्ट अफ, ह्युज अमाउन्ट अफ हिट चाहियो भने पनि हामीले फोसिल फ्युल्सको प्रयोग गर्छौँ। भाइ बहिनीहरू अब अगाडि जाउँ। रिन्युएबल सोर्स अफ इनर्जी, अब यो चाहिँ एकदम बेटर सोर्स अफ इनर्जी भयो होइन। अब हामीले चाहिँ जुन नन रिन्युएबल सोर्स अफ इनर्जी, कोइल, पेट्रोल, ग्यास, नेचुरल ग्यास होइन, यो कुराहरूलाई चाहिँ केही समय अरू लङ टाइमको लागि लम्ब्याउनु छ। 300 इयर भनेका छौँ अहिले युज गरिरहेको अवस्थामा। अब हामीले अलि त्यसलाई कम युज गरेर 400 इयर बनाउनु छ भने हामीले रिन्युएबल सोर्स अफ इनर्जी युज गर्नु पऱ्यो, अल्टरनेटिभ सोर्स अफ इनर्जी युज गर्नु पऱ्यो होइन। त्यो क्राइसिसमा पर्नेछौँ, कन्जर्भेसनमा पर्नेछौँ। अहिले चाहिँ हामी रिन्युएबल सोर्स अफ इनर्जीको बारेमा हेरौँ। द सोर्स अफ इनर्जी द्याट क्यान बी रिप्लेस
immediately if they are exhausted at their origin place are called renewable source of energy। यो चाहिँ सक्यो भने ठाउँको ठाउँ हामी त्यसलाई फेरि प्रोड्युस गर्न सक्छौँ होइन, जेनेरेट गर्न सक्छौँ। हो त्यसलाई चाहिँ हामी रिन्युएबल सोर्स अफ इनर्जी भन्छौँ। अब हामी यो अध्ययन गर्दै जाँदाखेरि होइन हामी चाहिँ नन रिन्युएबल भनेको के हो, रिन्युएबल भनेको के हो भन्दै त्यसको इक्जाम्पलहरू पनि छलफल गरिरहेका छौँ भाइ बहिनीहरू। अब रिन्युएबल सोर्स अफ इनर्जी भनेको चाहिँ हामी सकिसकेपछि फेरि बनाउन सक्छौँ भन्ने हो भने त्यो चाहिँ के हुन्छ भनेर 1 नम्बरबाट सुरु गरौँ। हाइड्रो इनर्जी। ट्रेडिसनली फास्ट मुभिङ होइन फास्ट फ्लोइङ वाटर अफ रिभर हेज बिन युज टु रन वाटर मिल। पानी घट्ट भन्छौँ नि होइन, पानी घट्ट होइन इन द रिमोट हिल्ली भाइ बहिनीहरू HILLY हिल्ली एरियाज हो है आवर कन्ट्री। हाम्रो देशको गाउँतिर होइन गाउँका इलाकाहरूमा चाहिँ पानी घट्ट युज गरिन्थ्यो होइन पहिला ट्रेडिसनल्ली। अनि द व्हील अफ द वाटर मिल रोटेट ड्यु टु द इनर्जी अफ फास्ट मुभिङ वाटर इट ड्राइभ भेरियस मेसिन कनेक्टेड टु इट होइन। यो चाहिँ हामी परम्परागत रूपमा युज गर्थ्यौँ, तर अब अहिले चाहिँ कसरी युज गरिरहेको छौँ हामी हाइड्रो इनर्जीलाई है। हामी चाहिँ हाइड्रो पावर प्लान्ट है, हाइड्रो पावर प्लान्ट भन्छौँ यानि कि हाइड्रो इलेक्ट्रिसिटी भाइ बहिनीहरू। नाउ अडेज हाइड्रो पावर प्रोजेक्ट आर इन युज है। अहिले चाहिँ यो हाइड्रो पावरहरू चाहिँ युजमा छ। इलेक्ट्रिसिटी क्यान बी प्रोड्युस बाई युजिङ इनर्जी अफ फास्ट फ्लोइङ वाटर इन द प्रोजेक्ट है इन दिस प्रोजेक्ट है। हामी चाहिँ यो इलेक्ट्रिसिटी निकाल्ने भनेको होइन हामी सिधै त्यो सर बगिरहेको नदीमा लगेर बिचमा लगेर चाहिँ टर्बाइन राखेर त राख्दैनौँ नि होइन, भने हामी ड्याम बाँध्छौँ, ड्याम बाँधेर ओह्रालो बाटोमा त्यो पानीलाई झार्छौँ होइन। हो भनेको यो एकदम फास्ट फ्लो भइरहेको छिटो अलि इनर्जी भएको पानीमा होइन त्यस्तो पानी युज गरेर चाहिँ हामी इलेक्ट्रिसिटी निकाल्छौँ होइन। इन दिस प्रोजेक्ट काइनेटिक इनर्जी है, काइनेटिक इनर्जी अफ फास्ट रनिङ वाटर इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी। हामी चाहिँ त्यो फास्ट मुभिङ वाटरमा चाहिँ काइनेटिक इनर्जी हुन्छ र त्यो काइनेटिक इनर्जी चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ है। यो भनेको इनर्जीको विशेषता पनि हो होइन, ट्रान्सफर फ्रम वान फर्म टु एनदर फर्म। वाटर इज कलेक्टेड बाई कन्स्ट्रक्टिङ अ हाई ड्याम है, ह्युज ड्याम है भाइ बहिनीहरू, HUGE है, ह्युज ड्याम है ह्युज ड्याम होइन। अनि यो चाहिँ हामी कसरी हुन्छ भनेर एकदम सजिलो छ है भाइ बहिनीहरू। सच कलेक्टेड वाटर इज अलाउड टु फल इन द ब्लेड अफ वाटर टर्बाइन है। अनि हामीले चाहिँ माथि एउटा डाँडामा एउटा ड्याम तयार पार्छौँ होइन, ड्याम तयार पारिसकेपछि त्यसलाई चाहिँ तल ओह्रालोतिर झारेर बेसीतिर चाहिँ हामी टर्बाइनहरू राख्छौँ, वाटर टर्बाइनहरू राख्छौँ होइन। अनि त्यो बगिरहेको पानीमा काइनेटिक इनर्जी हुन्छ होइन। द काइनेटिक इनर्जी अफ फ्लोइङ वाटर रोटेट द वाटर टर्बाइन है। अनि त्यो काइनेटिक इनर्जीले चाहिँ त्यो पानीमा भएको वाटर फ्लोइङमा भएको काइनेटिक इनर्जीले चाहिँ टर्बाइनहरूलाई घुमाउँछ, ऱ्यापिडली घुमाउँछ। अनि त्यो रोटेट भइसकेपछि जेनेरेटरको आर्मेचरहरूमा चाहिँ इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ बाई रोटेट है, व्हिच कजेज होइन रोटेट द आर्मेचर अफ जेनेरेटर। यो जेनेरेटरको बारेमा भाइ बहिनीहरू हामीले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम च्याप्टरमा एकदम राम्रोसँग फिगर सहित सबै कुराहरू होइन ब्रिफमा गएर डिस्कस गरेका छौँ। भाइ बहिनीहरूले हाम्रो यही युट्युब च्यानलबाट त्यो च्याप्टर गएर पनि हेर्नुहोला। अनि यति भइसकेपछि चाहिँ हामी इलेक्ट्रिसिटी प्रोड्युस गर्छौँ। हामी अहिले जसरी यो थ्योरी पढिरहेका छौँ त्यहाँ गर्न त्यति सजिलो त छैन, तर हामीलाई याद गर्न हामीलाई प्रोसेस थाहा पाउन चाहिँ त्यति गाह्रो छैन है। हाइड्रो पावर हेज बिन मेन सोर्स अफ इनर्जी अफ नेपाल। अब नेपालमा कुनै खानी छैन, कोइलाको पनि सबैभन्दा होइन लो क्वालिटीको लिग्नाइट होइन कोइल पाउँछ भने नेपालको लागि सबैभन्दा बेटर भनेको चाहिँ के हो त इलेक्ट्रिसिटी हो, हाइड्रो पावर होइन। टोटल हाइड्रो पावर क्यापासिटी अफ नेपाल इज अबाउट 83 मेगावाट है। यो थ्योरिटिकल्ली चाहिँ 83 मेगावाट चाहिँ नेपालका नदीनालाबाट चाहिँ इलेक्ट्रिसिटी निकाल्न सकिन्छ। एट प्रेजेन्ट लेस देन 1000 है भाइ बहिनीहरू, यो 1000 हो, त्यहाँनिर 100 भएछ 1000 है, 1000 है। हेर्नु त हाम्रो नेपालमा चाहिँ 83,000 मेगावाट इलेक्ट्रिसिटी निकाल्न सकिन्छ, तर हाम्रो देशको होइन यो अब विकासको गति यस्तो कुराहरू हेर्ने हो भने चाहिँ अहिलेसम्म यो ओन्ली 1000 है, लेस देन 1000 पनि भइसकेको छैन है, लेस देन 1000 होइन इलेक्ट्रिसिटी चाहिँ छ अहिलेसम्म। यो पनि फेरि यो राष्ट्रिय परियोजनाका नभएर हरेक साना लघु जलविद्युत राष्ट्रिय स्तरका होइन सबै लगाएर चाहिँ 1000
मेगावाट चाहिँ अहिलेसम्म हाम्रो नेपालमा चाहिँ प्रड्युस भएको छ है। अब हाम्रो यसको एडभान्टेजहरू के छन् त? एडभान्टेज भएपछि डिसएडभान्टेज पनि हुन्छ। पहिला एडभान्टेजमा हेरौँ है। इट डज नट कजेज एनी इन्भाइरोमेन्टल पोल्युसन लाइक होइन पोल्युसन होइन लाइक स्मोक है, स्मोक अनि रेडिएसन, डस्ट एक्सेट्रा है। यसले चाहिँ कुनै पनि किसिमको चाहिँ पोल्युसन गर्दैन। इट इज चिपर देन अदर एन्ड नेभर एक्जस्टेड रिन्युएबल सोर्स अफ इनर्जी है। यो चाहिँ एउटा रिन्युएबल सोर्स अफ इनर्जी हो होइन। यो चाहिँ कहिले सकिँदैन र एकदम सस्तो पनि छ अरूको तुलनामा होइन। इट इज युज टु रन मेनी टाइप अफ इन्स्ट्रुमेन्ट होइन। हामीले विभिन्न इन्स्ट्रुमेन्टहरू, हामी सामान्य इन्स्ट्रुमेन्ट लिने हो भने घरमा मसला पिस्ने त सबैलाई थाहा होला होइन। एकदम त्यहाँ प्लग अन गरिदिन्छौँ, प्लग अन गरेपछि होइन माथिबाट च्याप्छौँ त्यो मसला प्रेस गर्नेलाई होइन। च्यापेपछि चाहिँ त्यसले कसरी होइन त्यो एकदम मसला कति छिटो तयार गरिदिन्छ होइन। अल्सो इट इज एजियर टु ट्रान्सफर फ्रम वान प्लेस टु अनदर है। एउटा ठाउँबाट अर्को ठाउँमा होइन पोलहरूमा चाहिँ तार निकालेर सजिलैसँग चाहिँ होइन त्यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामी ट्रान्सफर गर्न सक्छौँ। अब यसको डिसएडभान्टेजहरू पनि हेरौँ है। केही डिसएडभान्टेजहरू पनि छ। इट रिक्वायर ह्युज ड्याम। यसलाई चाहिँ एकदम ठुलो ड्याम चाहिन्छ होइन, तलाउ चाहिन्छ। नेचुरल वाटर सोर्सेज हेज मेनी प्रब्लम एसोसिएटेड विथ द कन्स्ट्रक्सन अफ ड्याम है। यो ड्यामले गर्दा चाहिँ अब वाटरको सोर्सेसहरूमा त समस्या आउँछ नै होइन। अब जस्तै हामीले एउटा खोलाको पानीलाई अब ठुलो ड्याममा खोलै सुक्ने सम्भावना हुन्छ नि होइन र। अब इलेक्ट्रिसिटीको लागि एकदम ठुलो ड्याम तयार पार्नु पऱ्यो। अब सानो सानो खोला छ भने त हामीले त्यो इलेक्ट्रिसिटी त्यो ड्याममा जम्मा पाऱ्यौँ भने त अनि त्यो तल खोला सुक्ने सम्भावना होला। अब त्यो खोलासँगै भएकाहरू जीवहरूलाई नोक्सान होला। यस्तो प्रब्लमहरू आउँछन् है। इट कजेज अन रिभर रिजर्भेसन अफ ह्युज अमाउन्ट अफ वाटर एज अ होइन। यो चाहिँ यसले गर्दा चाहिँ नदीको रिजर्भेसन जुन नदीको प्रकृति छ त्यसमा चाहिँ समस्या आउँछ होइन। अब रिजल्टमा के हुन्छ भन्दा मेनी प्लान्ट्स होइन एनिमल्स आर डिस्ट्रोइड है। अलरेडी भने डिस्ट्रोइड एन्ड अल्सो पिपुल बिकम होमलेस है। हेर त मान्छेहरू पनि होमलेस हुनसक्छ यो कारणले। यसको एकदम गतिलो इक्जाम्पल भनेको यो भइसकेको कुरा हो। यो ड्याम कन्स्ट्रक्सनको कारणले यो नाजिर ड्याम भन्ने इजिप्टमा है, इजिप्टमा चाहिँ त्यतिखेर चाहिँ 80,000 पिपुल चाहिँ घरबार विहीन भएका थिए है। रिप्लेस गर्नु परेको थियो होला, सरकारले व्यवस्था गर्यो होला होइन। हो यस्तो चाहिँ यसको डिसएडभान्टेजहरू पनि छ। भाइ बहिनीहरू अब हामी अगाडि जाउँ, सुरु गरौँ बायोफ्युल्स है। बायोफ्युल यसलाई चाहिँ हामी अल्टरनेटिभ सोर्स अफ इनर्जी पनि भन्न सक्छौँ है। द सोर्स अफ इनर्जी विच इज अब्टेन फ्रम प्लान्ट एन्ड एनिमल इज कल्ड बायोफ्युल है। हामी चाहिँ प्लान्ट्सहरूबाट एनिमल्सहरूबाट चाहिँ जुन इनर्जीको सोर्स क्रिएट गर्छौँ हामी त्यसलाई चाहिँ बायोफ्युल भन्छ है। वुडन डस्ट भयो होइन, काठको धुलो, डेड पार्ट अफ प्लान्ट एन्ड ट्रिज होइन, वेस्ट मेटेरियल अफ एनिमल्स आर कल्ड बायोमास है। अब यो जुन होइन विभिन्न किसिमका यो प्लान्टहरूले जुन यो डङ्स होइन गोबर भन्छ होइन हामी लोकल भाषामा गोबरहरू, यो गहुँका धानका होइन यो मकैका छलीहरू होइन यो जुन हुन्छ नि हामीले त्यहाँबाट फल निकालिसकेपछि सुकेका पातहरू हो त्यो पातहरू चाहिँ बायोमास हो होइन। अनि द इनर्जी अब्टेन फ्रम बायोमास इज कल्ड बायोमास इनर्जी र हामी त्यहाँबाट निकाल्ने इनर्जीलाई चाहिँ बायोमास इनर्जी भन्छौँ। अब नम्बर 1मा सुरु गरौँ फायरवुड है। नम्बर 1मा हामी सुरु गरौँ फायरवुड है। फायरवुड भनेको दाउरा। इट इज एन इम्पोर्टेन्ट सोर्स अफ इनर्जी अफ हिट अफ बोथ डोमेस्टिक एन्ड इन्डस्ट्रियल पर्पोज है। इन कन्ट्रीसाइड एरियाज अफ नेपाल वुड इज द प्रिन्सिपल अफ फ्युल है। यो चाहिँ एकदम घरको लागि पनि होइन इन्डस्ट्रिजहरूको लागि पनि दाउरा एकदम मेन सोर्स हो कि। अब यो नेपालको गाउँको एरियामा त मुख्य भन्दा पनि प्रमुख सोर्स नै दाउरा हो। अहिले चाहिँ ग्यासहरू पुगिसक्यो धेरै ठाउँमा होइन। बर्निङ अफ वुड अ लट अफ स्मोक इज प्रोड्युस विच इज कजेज हार्म टु ह्युमन हेल्थ है। तर यो दाउरा बाल्दाखेरि चाहिँ एकदम धुवाँ हुन्छ नि, धुगाल हुन्छ होइन धुवाँ। हामी त्यो भान्सामा रोटीसोटी हालेर आगो फोएर उठ्ने हो भने टाउको चक्कर आए जस्तो हुन्छ हो। भनेको त्यो चाहिँ हाम्रो शरीरको लागि चाहिँ हार्म हुन्छ, हाम्रो लागि चाहिँ अलिक खतरा हुन्छ। भनेको त्यो कार्बन डाइअक्साइड आउने हो नि त त्यो बाल्दाखेरि। अब हामीलाई चाहिँ अक्सिजन चाहिन्छ भने कार्बन डाइअक्साइड अभियसली हाम्रो लागि चाहिँ हार्मफुल हुन्छ होइन। अब नेक्स्ट पोइन्टमा छ एनिमल वेस्ट है। एनिमल वेस्ट डङ्स है। एनिमल डङ्स भाइ बहिनीहरू यो सङ नभएर डङ हो, डियुएनजी है, डियुएनजी है। फेरि लेख्छु मैले डी, भाइ बहिनीहरू यहाँ लेखौँ डियुएनजी डङ है, यो सङ होइन है।
एनिमल डङ इज अल्सो मेन सोर्स अफ इनर्जी फर डेभलपिङ कन्ट्री है। हामीले चाहिँ यो जुन डेभलपिङ कन्ट्री भनेको देशको विकास गर्नलाई भनेको होइन, विकसित देशहरूलाई भन्न खोजेको है। विकसित देशहरूमा चाहिँ यो एनिमलको गोबरलाई होइन, डङलाई युज गरेर चाहिँ हामी इनर्जीको सोर्स बनाउँछौँ। क्याटल एन्ड बफेलो डङ इज युज एज फ्युल फर कुकिङ एन्ड किपिङ आवर लिभिङ स्पेस वार्म है। हामीले गाई भैँसीका गोबरहरूलाई युज गरेर चाहिँ हामी होइन खाना पकाउने काममा होइन, अनि आफ्ना सुत्ने बस्ने ठाउँहरूलाई न्यानो गराउने काममा चाहिँ हामी प्रयोग गर्छौँ है। गुइठा, गोबर गुइठा भन्छ नि होइन। ह्यान्ड मेक एन्ड सन ड्राइड राउन्ड सेप डङ केक एन्ड स्टिक सेप है। अब हामी त्यो गुइठा, गोबर गुइठाहरू गोलो आकारको पनि आज लट्ठी टाइपको पनि बनाउँछौँ होइन। अनि मिक्स्ड विथ स्ट्र आर भेरी कमन मेथड टु युज द एनिमल डङ। यो चाहिँ सबैभन्दा सजिलो होइन, इजली मेथड चाहिँ यो हामी चाहिँ गोबर गुइठा बनाएर युज गर्छौँ है। अब अर्को नम्बरमा छ एग्रिकल्चर रेजिड्यू, बायोमास अन्तर्गतको एग्रिकल्चर रेजिड्यू भनेको हामी गहुँ काटेपछि त्यो गहुँको नल होइन, मकैको त्यो होइन डाँठहरू, अनि धानको पराल छली के भन्छ होइन, हो त्यो युज गरेर पनि हामी इनर्जीको सोर्स गर्छौँ। यो चाहिँ अल्टरनेटिभ सोर्स भयो है। इन द रुरल एरियाज अफ डेभलपिङ कन्ट्रिज एग्रिकल्चर रेजिड्यू आर इम्पोर्टेन्ट सोर्स अफ फ्युल। इट इज अल्सो युज फर कुकिङ एन्ड हिटिङ पर्पोज। यसलाई पनि हामी खाना पकाउने, तताउने होइन कुराहरूमा चाहिँ हामी प्रयोगमा ल्याउँछौँ। भाइ बहिनीहरू अब अगाडि बढौँ। बायोग्यास यानि कि गोबर ग्यास है। यो चाहिँ धेरै भाइ बहिनीहरूलाई थाहा पनि होला होइन। पहिला पहिला त यो गोबर ग्यास एकदम प्रचलनमै थियो, सरकारले पनि यसको लागि हेल्प गर्थ्यो होइन। इट इज एन इम्पोर्टेन्ट रिन्युएबल सोर्स अफ इनर्जी है। इट इज एन इम्पोर्टेन्ट रिन्युएबल सोर्स अफ इनर्जी। एनिमल डङ, ह्युमन वेस्ट एन्ड डिफ्रेन्ट टाइप अफ बायोमास इन वाटर एब्सेन्स अफ अक्सिजन गिभ कलरलेस एन्ड फ्लेमेबल ग्यास कन्टेनिङ 60% अफ मिथेन एन्ड 40% कार्बन डाइअक्साइड है। द मिक्सचर अफ द टु ग्यासेस इज कल्ड बायोग्यास है। हामीले चाहिँ यो गाई भैँसीको, मानिसको होइन जुन वेस्टहरू हुन्छ, त्यो वेस्टहरूलाई चाहिँ एकदम पानीमा घोल्छौँ होइन। हामीले गोबर ग्यासको प्लान्टहरू कतिले देखेका छन् भाइ बहिनीहरू, हो त्यसलाई चाहिँ हामी पानीमा घोलिसकेपछि त्यहाँ अक्सिजन हुँदैन होइन, त्यहाँ हामी त्यसलाई बन्द गर्छौँ एउटा उसमा खाडलमा, यहाँ त्यसरी तयार पारिएको हुन्छ होइन। त्यो गरिसकेपछि त्यहाँ चाहिँ 60% मिथेन हुन्छ, 40% कार्बन डाइअक्साइड हुन्छ के। एउटा चाहिँ कलरलेस होइन, कलर नभएको र फ्लेमेबल होइन, एकदम फ्लेम भएको होइन। यो चाहिँ एकदम यो पोल्युसन पनि हुँदैन यसको होइन। त्यो ग्यास चाहिँ बायोग्यास भन्छौँ हामी त्यो ग्यासलाई होइन। त्यो चाहिँ अब इट इज मोर इकोनोमिकल एन्ड नेभर एक्जस्टेड रिन्युएबल सोर्स अफ इनर्जी फर कुकिङ है। अब यो मानिसबाट होइन, मानिसले यो मानिसको वेस्ट प्रोडक्ट आउन कहिले रोकिने होइन, गाई भैँसी पालेपछि त्यसको होइन डङ दिन कहिले छोड्ने होइन भन्ने, यो चाहिँ कहिले नसकिने इनर्जीको सोर्स हुन आउँछ है। रिन्युएबल सोर्स अफ इनर्जी हो। अनि यसले इट क्यान रिप्लेस फायरवुड होइन, एग्रिकल्चर होइन, एग्रिकल्चरल रेजिड्यू, डङ केक होइन। अनि यसरी अब फायरवुडहरू यिनीहरूलाई चाहिँ अब रिप्लेस गर्न सक्यो भने वन जङ्गल फडाइनी गर्नु परेन दाउराको लागि होइन, यो कुराहरू भयो। अनि इट अल्सो युज फर लाइटिङ एन्ड रिप्लेस केरोसिन है। हामीले यसलाई लाइटमा पनि युज गर्न सक्छौँ, केरोसिन युज गर्नु परेन। अल्सो युज टु रन इन्जिन, डिजेल युज गर्नु परेन होइन। इन आवर कन्ट्री गभर्मेन्ट इज हेल्पिङ टु सेट अप बायोग्यास प्लान्ट। हाम्रो देशमा चाहिँ सरकारले नै गोबर ग्यास राख्छ भने सहयोग गर्छ है। अब हामी जान्छौँ वाइन्ड इनर्जी। वाइन्ड भन्ने बित्तिकै के हो? हावा, हावा हो। अब वाइन्ड भनेको हावा होइन। हावामा पनि शक्ति हुन्छ र पनि हेर्नुहोस् त, आँधी हुरीले गर्दा तराईका कति घरहरू उडाइदिन्छ होइन। हो हामीले चाहिँ होइन तराईका या हावा चल्ने ठाउँका होइन, हो त्यो हावाबाट पनि, त्यो एयरबाट पनि हामीले इनर्जी निकाल्न सक्छौँ। द इनर्जी अप्टेन फ्रम स्ट्रङली मुभिङ एयर होइन, स्ट्रङली मुभिङ एयर इज कल्ड वाइन्ड इनर्जी है। एकदम स्ट्रङ बहने हावाबाट निकालेको इनर्जीलाई चाहिँ हामी वाइन्ड इनर्जी भन्छौँ होइन। इट इज भेरी क्लिन, चिप एन्ड रिन्युएबल सोर्स अफ इनर्जी है। अब हावा चल्न कहिले रोकिने भन्ने होइन, हावा चलिहाल्छ आफ्नो सिजनमा होइन भने त्यो चाहिँ एउटा एकदम रिन्युएबल सोर्स अफ इनर्जी हो। अनि इट हेज बिन युज टु होइन सेल बोट होइन, डुङ्गाहरू, यो समुद्रमा डुङ्गाहरूको लागि होइन। अनि अल्सो फर रोटेड वाइन्ड मिल होइन, यो हावाबाट चल्ने मिलहरू बनाइएका हुन्छन्। अनि पम्पिङ अफ फ्रेस वाटर होइन, हामीले चाहिँ अब
यसको यो इनर्जी युज गरेर चाहिँ होइन यो जहाँ जहाँ हावा चल्छ त्यो ठाउँमा चाहिँ यो यो यसरी प्रयोग गरेको हुनाले हामी यो पर्पजको लागि चाहिँ यो वाइन्ड इनर्जी चाहिँ प्रयोग गर्न सक्छौँ भनेको है। अनि ग्राइन्डिङ पर्पोज होइन, अब जस्तै हावा चल्ने ठाउँमा होइन यो हावा चल्ने ठाउँमा चाहिँ त्यो हावाबाट इनर्जी निकालेर विभिन्न ढुङ्गा गिट्टीहरू पिस्ने काममा युज गरिएला। कटिङ वुड इन अ स मिल होइन, अब त्यो काठका मिलहरूमा फर्निचर मिलहरूमा त्यो काठलाई काट्ने काममा। जेनेरेटिङ इलेक्ट्रिसिटी है, यो चाहिँ यो सबै बुझ्नलाई फिगर हेरौँ भाइ बहिनीहरू। यो चाहिँ हावा चल्ने ठाउँमा चाहिँ यसरी होइन यो यसरी टर्बाइनहरू होइन, यो टर्बाइनहरू सपोज यो टर्बाइनहरू राखेका हुन्छन् है। यो टर्बाइनहरू राखेका हुन्छन्, यो टर्बाइनमा चाहिँ के हुन्छ भन्दा जेनेरेटर हुन्छ के है। अनि यहाँ चाहिँ यो टर्बाइन हावा चलिसकेपछि यो टर्बाइनलाई चाहिँ यसरी यो ट्रान्सफरमा कनेक्टेड गरिएको हुन्छ होइन। कनेक्टेड गरिसकेपछि अब ट्रान्सफर्मरको काम जेनेरेटरको काम भनेको त ह्युज अमाउन्ट अफ 10 डाइमेन्सन होइन अमाउन्ट अफ इलेक्ट्रिसिटी प्रड्युस गर्ने काम हो भने त्यहाँबाट इलेक्ट्रिसिटी आइसकेपछि हामी त्यसलाई चाहिँ हामी अब विभिन्न होइन अब पोलहरूमा या अरू केही त्यसमा चाहिँ ट्रान्सफर गर्छौँ र त्यसलाई चाहिँ हामी हाम्रो घरसम्म पठाउँछौँ। यसरी चाहिँ वाइन्ड इनर्जी चाहिँ प्रयोगमा ल्याउन सकिन्छ। अब नेक्स्टमा छ सोलर इनर्जी। भाइ बहिनीहरू द मेन सोर्स अफ इनर्जी इज सन भनेर हामीले बच्चैदेखि 1 क्लास 2 क्लास होइन बच्चैदेखि हामीले पढ्दै आएको कुरा हो। सोलर इनर्जी इज अल्सो होइन अल्टिमेट सोर्स अफ इनर्जी पनि भन्छौँ। यो त अनलिमिटेड छ होइन, त्यहाँ चाहिँ न्युक्लियर फ्युजन रियाक्सन हुन्छ है सोलरमा। द सन इज अ बिग फायर बल है, एकदम यो त पुरा आगोको ठुलो बल हो। सन इज मेन सोर्स अफ इनर्जी है, सूर्य चाहिँ इनर्जीको प्रमुख स्रोत हो। द इनर्जी अप्टेन फ्रम सन इज कल्ड सोलर इनर्जी है। अनि यो सनबाट जुन हामी इनर्जी निकाल्छौँ त्यसलाई चाहिँ हामी सोलर इनर्जी भन्छौँ। भाइ बहिनीहरू सबैलाई सोलर भनेको थाहा छ। हामीले एउटा आफ्नो घरको छतमा एउटा पाता होइन सोलरको पाता राखेर त्यसलाई चाहिँ हामीले एउटा होइन तल ब्याट्रीमा ल्याएर त्यसलाई हामीले आफ्नो विभिन्न अब पर्पोजको लागि चाहिँ युज गरेको हामी धेरैलाई थाहा छ। त्यो लगायत अरू कामहरूमा पनि यो युज गर्न सकिन्छ। It can be used directly for using solar energy. We have to design a device called solar energy device है। हामीले चाहिँ यो सोलर इनर्जीलाई चाहिँ अब डाइरेक्ट पनि युज गर्न सक्छौँ। त्यसको लागि जुन डिभाइसहरू बनाएका हुन्छन् त्यसलाई चाहिँ सोलर इनर्जी इन्स्ट्रुमेन्ट होइन सोलर इनर्जी डिभाइस भनेर भन्छौँ। अ सोलर डिभाइस मेनली कन्टेन ब्ल्याक पेन्टेड सर्फेस है। त्यो सोलरको पाता त देखेको छ नि होइन, हो त्यो चाहिँ ब्ल्याक पेन्टेड हुन्छ। त्यसलाई चाहिँ हामी रिफ्लेक्टरको रूपमा युज गर्छौँ है। त्यो चाहिँ सूर्यबाट आएका किरणहरूलाई चाहिँ त्यसले चाहिँ त्यहाँमा रिफ्लेक्ट हुन्छ, त्यो मिरर जस्तो हुन्छ है, ग्लास सिट पनि राखिएको हुन्छ त्यहाँ होइन। वेन द सनलाइट रिफ्लेक्ट अन रिफ्लेक्टर इट फल अन द ब्ल्याक पेन्टेड सर्फेस है। त्यहाँ फेरि त्यो भाइ बहिनीहरू कतिले केयर गरेको छ सोलरको जुन त्यो होइन रिफ्लेक्टर जुन त्यो पाता हुन्छ सोलरको त्योभन्दा तल एउटा सानो सानो कन्ट्रोलमा होइन एउटा सानो कालो त्यो टाँसिएको हुन्छ कि त्यो पातामै होइन, त्यहाँ चाहिँ यो इनर्जी खस्न जान्छ। वेन द ब्ल्याक सर्फेस इज एक्सपोज टु ओपन एयर है, हामीले चाहिँ त्यो जुन होइन त्यो ब्ल्याक सर्फेस जुन छ सोलरको पाताको त्यसलाई चाहिँ एयरमा एक्सपोज गर्न होइन हावामा सूर्य भएन भने चाहिँ इनर्जी चाहिँ हिट चाहिँ होइन लुज गर्छ। अनि ड्यु टु कन्डक्सन कन्भेन्सन एन्ड रेडिएसन है, यो कुराहरूले गर्दाखेरि चाहिँ त्यहाँबाट इनर्जी लुज हुन्छ, हिट इनर्जी लुज हुन्छ मात्रै भनेको हो। अनि फर मिनिमाइजिङ दिस लुजिङ द ब्ल्याक सिट इज केप्ट इन अ क्लोज बक्स है। हो यसलाई मिनिमाइज गर्न चाहिँ त्यो सोलरको पातामा जुन तल बक्समा एउटा सानो कन्ट्रोल बक्स जस्तो जोडिएको हुन्छ त्यो चाहिँ हाम्रो होइन त्यसलाई हामी अब के भन्ने भन्दा त्यसलाई चाहिँ हामी एउटा ब्ल्याक बक्स होइन क्लोज्ड बक्स राखिएको हुन्छ। त्यसको काम भनेको चाहिँ के हो भन्दा भाइ बहिनीहरूले आज यसलाई सिम्पल तरिकाले बुझौँ होइन, त्यसको कुनै फिक्स त्यस्तो छैन। त्यसको काम भनेको चाहिँ यो होइन हावा चल्यो त्यस्तो होइन त्यस्तो अब चिसो एयर त्यो पातोमा चाहिँ चिसोको जुन डर हुन्छ त्यो किनकि सोलर इनर्जीमा त मेनली सूर्यको किरणहरू चाहिएको हो हामीलाई होइन, हो त्योबाट बस्न त्यसलाई चाहिँ मिनिमाइज गर्नलाई चाहिँ हामीले त्यहाँ एउटा बक्स राखेका हुन्छौँ है। अब यसको युजेस के छ, मेनली युज फर इलेक्ट्रिसिटी होइन, मेनली त इलेक्ट्रिसिटीको लागि प्रयोग गरिने हो। फर हिटिङ एन्ड कुकिङ पर्पोज है, यो कुलिङ होइन कुकिङ हो भाइ बहिनीहरू, कुकिङ पर्पोज होइन कुकिङ पर्पोज। प्रोड्युसिङ अफ साल्ट फ्रम सी वाटर होइन, समुद्रबाट यो नुनलाई होइन अलग गराउन पनि नुन बनाउन साल्ट बनाउन पनि यो सोलर इनर्जीको प्रयोग गर्छौँ केमिकल म्यानुफ्याक्चरको लागि है। अब युज यसको चाहिँ यो चाहिँ एडभान्टेजहरू भयो होइन। अब लिमिटेसनहरू के छ त, यसको डिसएडभान्टेजहरू के छ त है।
इट इज नट अभाइलेबल ड्युरिङ द नाइट है। अब यो रातिको समयमा सूर्यको इनर्जी पाउन छैन होइन। अनि इट इज नट अभाइलेबल युनिफर्मली अल द टाइम एन्ड अल द प्लेस है। यो चाहिँ जुनसुकै ठाउँमा पनि पाउने भन्ने त्यस्तो पोसिबल पनि छैन। जस्तै हाम्रो नेपालमा दिउँसो हुन्छ, अमेरिकामा राति हुन्छ हो, सबै ठाउँमा होइन सँगै हुन्छ भन्ने पनि छैन यो। वाइल द स्काई इज कभर्ड विथ क्लाउड है, बादल लागेको दिन, पानी परेको दिन पनि हामी सोलर इनर्जी युज गर्न सक्दैनौँ। फेरि भाइ बहिनीहरूले किन नसक्नु सर, घरमा ब्याट्री राखेको हुन्छ, त्यो त हामीले स्टोर गरेर राख्यौँ। डाइरेक्टली सोलर इनर्जी युज गर्नलाई जुन हामीले सोलर इनर्जीका डिभाइसहरू बनाएका हुन्छौँ, त्यो डिभाइसको थ्रोबाट चाहिँ हामीले सोलर इनर्जीलाई चाहिँ होइन बादल लागेको दिन होइन, वर्षा भएको दिन, कि सूर्य चाहिँ आकाशमा ढाकिएको दिन चाहिँ हामी त्यसलाई प्रयोगमा ल्याउन सक्दैनौँ। भाइ बहिनीहरू अब अगाडि जाउँ। न्युक्लियर इनर्जी। अब यो न्युक्लियर इनर्जी भनेको चाहिँ आउने पुस्तामा, आउने जेनेरेसनमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ भाइ बहिनीहरू है। वेन हेभियर अर लाइटर न्युक्लियाई होइन स्प्लिट अर कम्बाइन टुगेदर देयर इज अ ह्युज अमाउन्ट अफ इनर्जी रिलिज इन द फर्म अफ हिट एन्ड लाइट इज कल्ड न्युक्लियर इनर्जी। हामीले चाहिँ यो विभिन्न होइन लाइटर एकदम हेभी रेडियो एक्टिभ इलिमेन्ट्सहरू या एकदम होइन लाइटर हल्का खाले रेडियो एक्टिभ इलिमेन्ट्सहरूलाई चाहिँ होइन हेभियरलाई चाहिँ स्प्लिट भनेको टुक्र्याउनु होइन, लाइटरलाई चाहिँ हामीले कम्बाइन गऱ्यौँ भने चाहिँ एकदमै ह्युज एमाउन्ट अफ इनर्जी प्रोड्युस हुन्छ हिटको फर्ममा, लाइटको फर्ममा होइन। त्यसलाई चाहिँ हामी न्युक्लियर इनर्जी भन्छौँ बिकज इट इज द प्रोडक्ट अफ न्युक्लियर रियाक्सन है। न्युक्लियर रियाक्सन भनेको एउटा न्युक्लियर फिसन हुन्छ अनि अर्को न्युक्लियर फ्युजन। अब यो युरानियम एन्ड होइन थोरियम आर मेन रेडियो एक्टिभ इलिमेन्ट है। यो युरानियम र थोरियम चाहिँ यो यसको लागि यो न्युक्लियर होइन फिसनको लागि चाहिँ एकदम इम्पोर्टेन्ट रेडियो एक्टिभ इलिमेन्ट्सहरू हो है। अब भाइ बहिनीहरू यो न्युक्लियर इनर्जी पनि होइन यो न्युक्लियर रियाक्सन पनि टु टाइपको छ होइन। एउटा न्युक्लियर फिसन छ अनि अर्को चाहिँ न्युक्लियर फ्युजन छ है। न्युक्लियर फ्युजन हामी एकछिनमा छलफल गर्छौँ, पहिला न्युक्लियर फिसनबाट सुरु गरौँ। यो न्युक्लियर फिसन चाहिँ अहिलेसम्म भइसकेको छ है। यो चाहिँ केही देशहरू, विकसित देशहरूमा चाहिँ यो न्युक्लियर फिसन रियाक्सन जुन छ त्यो चाहिँ विकसित देशहरूमा चाहिँ प्रयोगमा ल्याइसकेका छन् होइन। अनि यो न्युक्लियर फिसन रियाक्सनमा चाहिँ वेन द हेभियर न्युक्लियस होइन अफ रेडियो एक्टिभ इलिमेन्ट स्प्लिट भनेको टुक्र्याउनु है, स्प्लिट इन्टु टु पार्ट अ ह्युज एमाउन्ट अफ इनर्जी जेनेरेट रिलिज इज कल्ड न्युक्लियर फिसन है। भाइ बहिनीहरू यहाँ फिगरमा हेर्न सक्नुहुन्छ। एउटा जस्तै हाम्रो यो युरानियम एउटा रेडियो एक्टिभ इलिमेन्ट छ है भाइ बहिनीहरू। यो युरानियम एउटा रेडियो एक्टिभ इलिमेन्ट छ होइन, यो रेडियो एक्टिभ इलिमेन्ट छ। हामी यो रेडियो एक्टिभ इलिमेन्टलाई चाहिँ के गर्छौँ भन्दा यहाँबाट चाहिँ होइन इलेक्ट्रोन न्युट्रोनले चाहिँ बम्बार्ड गर्छौँ होइन, बम्बार्ड गर्छौँ, ठोक्छौँ यसलाई होइन। ठोकिसकेपछि यो चाहिँ एउटा थोरियममा होइन यो एउटा अर्को रेडियो एक्टिभ इलिमेन्टमा जान्छ। अनि त्यसपछि एकदमै होइन एकदमै यो न्युट्रनहरू होइन न्युट्रनहरूमा पनि जाने भयो र त्यहाँबाट मेन भनेको के आउँछ भन्दाखेरि इनर्जी है। अर्को के पनि आउँछ, इनर्जी आउँछ र यो इनर्जीलाई चाहिँ हामी विभिन्न पर्पजमा युज गर्न सक्छौँ है। यो भनेको आउने समयको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट इनर्जीको सोर्स हो होइन। भने न्युक्लियर फिसन चाहिँ अहिलेसम्म हाम्रो धेरै देशहरूमा चाहिँ यो विकसित होइन, अमेरिका होइन, यो युएसए होइन युएसए भनेको अमेरिका भइहाल्यो, रसिया, जापानहरूमा चाहिँ हामी यो युजमा आइसकेको छ है। तर यो एकदम होइन योभन्दा पनि बेटर भनेको चाहिँ न्युक्लियर फ्युजन रियाक्सन छ। न्युक्लियर फ्युजन रियाक्सन न्युक्लियर फिसनभन्दा पनि एकदमै राम्रो छ। तर अहिलेसम्म चाहिँ न्युक्लियर फ्युजन रियाक्सन चाहिँ पोसिबल भएको यानि कि यो पोसिबल छ होइन, गरिरहेको मान्छेहरूले यसमा चाहिँ होइन कसरी गर्ने भनेर चाहिँ लागिरहेका छन् साइन्टिस्टहरू होइन। तर भइसकेको अवस्था चाहिँ छैन, किनभने यहाँबाट एकदमै लार्ज इनर्जी भन्दा पनि एकदमै हार्मफुल टेम्परेचर के हेर्नुहोस् त। यो सूर्यमा होइन, सूर्यमा चाहिँ यो सनमा चाहिँ हाइड्रोजनमा चाहिँ होइन यो फ्युजन रियाक्सन भएर चाहिँ त्यहाँ हिलियम र हाइड्रोजन बिच फ्युजन रियाक्सन भएर यो यति करोडौँ किलोमिटर टाढा त यसरी हिट पुर्याइरहेको हुन्छ सूर्यले भने है। भने यो न्युक्लियर फ्युजन रियाक्सन भनेको पनि त्यही हो, जुन सूर्यमा हुन्छ त्यही रियाक्सन चाहिँ न्युक्लियर फ्युजन रियाक्सन हो। भने हामीलाई कति होइन त्यो टेम्परेचर चाहिँ कति हार्मफुल होला, त्यो टेम्परेचरलाई मिनिमाइज गर्ने कुरा चाहिँ साइन्टिस्टहरू लागिरहेको छन् होइन। त्यो कुरालाई मिनिमाइज गरिसकेपछि न्युक्लियर फ्युजन रियाक्सन चाहिँ एकदमै होइन पोल्युसन नभएको
हरेक तवरबाट चाहिँ एकदम राम्रो इनर्जीको सोर्स हुन आउँछ यो आउने दिनहरूमा। When two or more light nuclei combine to form heavy nucleus under certain conditions, there is huge amount of energy released in the form of heat and light is called nuclear fusion reaction है। हामीले चाहिँ दुईटा हैन एकदम लाइट हैन हल्का खाले न्युक्लियरलाई चाहिँ कम्बाइन गराएर एउटा हेभी न्युक्लियस बनाउन जान्छौँ। त्यहाँ पनि कन्डिसनहरू हुन्छन् हैन। हो त्यतिखेर चाहिँ हिट र लाइटको फर्ममा चाहिँ जुन इनर्जी आउँछ त्यो इनर्जी चाहिँ हामी न्युक्लियर फ्युजन रियाक्सनबाट निकाल्छौँ। फर इक्जाम्पलको लागि हाइड्रोजन न्युक्लियाई फ्युज टुगेदर टु फ्रम हिलियम न्युक्लियस विथ द रिलिज अफ इनर्जी है। यो चाहिँ कहाँ हुन्छ भन्दा सूर्यमा हुन्छ। यो जुन यहाँ अहिले इक्जाम्पल दिएको छ यो इक्जाम्पल पोसिबल भनेको अहिले सनमा हो। यही किसिमले चाहिँ हामी अर्थमा पनि साइन्टिस्टहरूले गर्न लागिराख्नु भएको छ। इट इज नट पोसिबल टु जेनेरेट युजफुल इनर्जी बाई फ्युजन सो फार अन द अर्थ। अहिलेसम्म होइन अब अहिलेसम्मको केसमा त यो पृथ्वीमा यो युज गर्नु चाहिँ एकदम गाह्रो विषय नै हो। अब जियोथर्मल इनर्जी है। अब यो जियोथर्मल इनर्जी भनेको के हो भने भाइ बहिनीहरू यसमा मेनली भनेको विभिन्न यो भूकम्पहरू होइन अब यो भल्क्यानोजहरू अर्थक्वेकहरू होइन आइरहेको हुन्छ। त्यहाँबाट चाहिँ लार्भा म्याग्मा एकदम तातो होइन तातो वस्तु चाहिँ पृथ्वीको सर्फेसबाट जमिनमा आउँछ। हो त्यो जमिनमा आएको त्यो कुरालाई चाहिँ होइन त्यहाँ चाहिँ हामीले ठुलो पानीको ड्याम या त्योभित्र पानी पठाएर त्यो होलमा होइन जहाँबाट त्यो म्याग्मा लाभा आयो त्यहाँ पानी पठाएर चाहिँ त्यहाँबाट जुन बाफ निस्कन्छ रिसेन्टली त्यो बाफलाई चाहिँ हामीले पाइपलाइनमा या अब कुनै अरू कुराले होइन त्यसलाई चाहिँ टर्बाइनसम्म पुर्याएर टर्बाइन घुमाउने होइन। टर्बाइन घुमाइसकेपछि त्यो टर्बाइनलाई चाहिँ जेनेरेटरमा कनेक्टेड गर्ने र जेनेरेटरले अभियसली इलेक्ट्रिसिटी प्रड्युस गर्छ। यो भनेको जियोथर्मल इनर्जी होइन। यसरी चाहिँ जियोथर्मल इनर्जी प्रड्युस गर्छ। भाइ बहिनीहरू थोरै यो नोट हेरौँ कपीमा पनि नोट गर्नु होला एकदमै इम्पोर्टेन्ट छ। द इनर्जी द्याट क्यान बी प्रड्युस फ्रम हिट प्रेजेन्ट इनसाइड द अर्थ इज कल्ड जियोथर्मल इनर्जी है। अर्थभित्र भएको हिट इनर्जीलाई प्रयोग गरेर हामीले जुन इनर्जी क्रिएट गर्छौँ प्रड्युस गर्छौँ त्यसलाई जियोथर्मल इनर्जी भन्छ। द इनर पार्ट अफ द अर्थ इज एक्सट्रिमली हट एट द टाइम अफ भोल्क्यानिक इरप्सन अर्थक्वेक होइन। द म्याग्मा एन्ड अदर ग्यासेस कम आउट एट हाई टेम्परेचर है। By drilling the holes, if water is allowed to contact to such hot region, it instantly get converted into steam. This steam from hole helps to rotate turbine, and those turbine are connected to generator है to produce electricity. This energy is called geothermal इनर्जी है। हो यसरी चाहिँ हामीले त्यो जमिनभित्रबाट होइन अर्थक्वेकको बेलामा भोल्क्यानिकको बेलामा जुन होल बनेको हुन्छ त्यहाँ लाभा आएको ठाउँमा चाहिँ हामीले त्यहाँ पानी होइन पानी कन्ट्याक्टमा लगिसकेपछि त्यो बाफले चाहिँ टर्बाइनलाई घुमाउँछ। टर्बाइन घुमाइसकेपछि टर्बाइन चाहिँ हामीले जेनेरेटरमा लगाएका हुन्छौँ होइन। जेनेरेटरमा लगाइसकेपछि जेनेरेटरले इलेक्ट्रिसिटी निकाल्छ प्रड्युस गर्छ। त्यसलाई चाहिँ हामी जियोथर्मल इनर्जी पनि भन्छौँ होइन। यो फिगर हेर्न सक्नुहुन्छ जस्तै यो एउटा सेन्टर भयो लाभाको होइन। यो लाभाको सेन्टर भयो भाइ बहिनीहरू सरी यो चाहिँ तपाईँहरूको लाभाको सेन्टर भयो होइन म्याग्माको। अनि यहाँबाट चाहिँ हामीले कुलिङ वाटरलाई चाहिँ पास गऱ्यौँ भने यो चाहिँ त्यो भित्र होइन यहाँबाट यसरी होल बनाएर पास गऱ्यो भने यो चाहिँ त्यो भित्र अर्थको सर्फेसभित्र त्यो पानी गयो होइन। त्यो पानी गइसकेपछि अब अर्को होलबाट होइन एउटा होलबाट त्यो भइसकेपछि अर्को होलबाट चाहिँ ड्रिल गरेर त्यो पानी चिसो पानी चाहिँ एकदम हट भएर यहाँबाट स्टिम भएर बाहिर निस्क्यो होइन। अब त्यसलाई चाहिँ हामीले यहाँ टर्बाइनमा लगाउँ त्यो टर्बाइनलाई लगेर जेनेरेटरमा लगाउँ जेनेरेटरमा गएर हाम्रो घर होइन इलेक्ट्रिसिटी प्रड्युस गरेर चाहिँ हाम्रो घरमा जान्छ। यसरी चाहिँ जियोथर्मल इनर्जी प्रड्युस गरिन्छ। भाइ बहिनीहरू अब हेरौँ टाइडल इनर्जी। हामीले युनिट 1मा फोर्समा टाइडल होइन टाइड अकर अन सी बट नट अन रिभर होइन यो कुराहरू चाहिँ हामीले गरेका छौँ। हो यो टाइडल इन ड्यु टु द ग्राभिस्नल पुल अफ द मुन है। यो चन्द्रमाको ग्राभिस्नल पुलले गर्दाखेरि चाहिँ समुद्रमा होइन अनि यो होइन लेभल अफ द वाटर इन द सी राइजेज एन्ड फल सच रेगुलर राइज एन्ड फल अफ द वाटर इज कल्ड टाइड है। समुद्रले छाल हानिरहन्छ फर्किन्छ हानिरहन्छ फर्किन्छ हो। त्यो किन भन्दाखेरि त्यो चाहिँ चन्द्रमाको मुनको ग्राभिस्नल फोर्सले गर्दाखेरि चाहिँ त्यस्तो भइरहेको छ है। अनि द इनर्जी अब्टेन फ्रम टाइड अफ सी अर ओसियन इज कल्ड टाइडल इनर्जी।
त्यो तलाउमा होइन विभिन्न ठुल्ठुला तालहरूमा या समुद्रहरूमा त्यो टाइडले गर्बाट चाहिँ हामीले जुन इनर्जी निकाल्छौँ त्यो इनर्जीलाई चाहिँ टाइडल इनर्जी भन्छ। The rise of ocean level due to attraction of the moon is called high tide, whereas the fall of ocean level is called low tide. एकदमै समुद्रले छाल हानेर सर टाढासम्म जानु हाई टाइड होइन, अनि त्यो फर्केर यता आफू होइन फेरि समुद्रमै आउनु त्यसलाई चाहिँ लो टाइड भन्छ। When water raised during high tide is trapped in dam है, अनि त्यसरी भइसक्यो त्यो होइन, त्यो हाई टाइडले गर्दाखेरि जुन पानीको छाल हानेर जान्छ त्यो पानीलाई चाहिँ मान्छेले एउटा ड्याम तयार पारेका हुन्छन् यहाँसम्म चाहिँ आइपुग्छ है भनेर, अनि त्यो ड्याममा चाहिँ त्यो पानी जान्छ। त्यो ड्याममा गइसकेपछि दज वाटर इज स्लोली अलाउड अन द ब्लेड अफ वाटर टर्बाइन, अनि त्यो होइन लो टाइड भएर त्यो पानी फर्किन्छ। अनि हाई टाइडको बेला चाहिँ हामीले जुन होइन ड्याममा चाहिँ त्यो पानीलाई जम्मा गरेका छौँ, स्टोर गरेका छौँ, त्यसलाई बिस्तारै हामी वाटर टर्बाइनमा चाहिँ छोड्छौँ र त्यो टर्बाइन रोटेट हुन्छ है भाइ बहिनीहरू। टर्बाइन रोटेट भएपछि जेनेरेटरमा त्यो टर्बाइन चाहिँ जेनेरेटरमा कनेक्ट गरिएको हुन्छ जसले गर्दा इलेक्ट्रिसिटी प्रड्युस गर्छ। यो सबैमा चाहिँ टर्बाइन जेनेरेटर है एकदम यो चाहिँ रिपिट भइरहेको छ भाइ बहिनीहरूलाई, हामीलाई आशा छ बुझ्न सजिलो हुनेछ। अब यति भइसकेपछि अब हामीले इनर्जी होइन इनर्जीको सोर्सहरू पनि हेऱ्यौँ होइन, इनर्जी चाहिँ के हो, रिनेबल इनर्जीहरू, नन रिनेबल इनर्जीहरू होइन, अनि इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड भन्यौँ भने अब यो न बनाउन सक्छ न त समाप्त नै हुन्छ भने यो पनि क्राइसिस हुन्छ र भन्छ है। अब यो क्राइसिस भनेको भाइ बहिनीहरू के बुझ्ने भने सर्टेज, SHORTAGE सर्टेज है, यो भनेको के हो भन्दाखेरि क्राइसिस भनेको सर्टेज हो। With the increasing population and modern civilization, the demand of energy is also increased. यो बढ्दो जनसङ्ख्या, बढ्दो पपुलेसन र होइन यो नयाँ सभ्यता मोडर्न मान्छेहरू अब मोडर्न युगमा अहिलेको होइन जति कामहरू भइरहेका छन्, मान्छे सुविधाभोगी भइरहेको छ, हिँड्न सक्दैन, बाइक किन्छ, बाइकमा पेट्रोल चाहिन्छ, कार किन्छ, कारमा पेट्रोल चाहिन्छ हो यो कुराहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो इनर्जी होइन को चाहिँ एकदम माग बढिरहेको छ। कोइल, मिनरल ओइल, नेचुरल ग्यास मोस्टली डिमान्ड अफ इनर्जी इन द वर्ल्ड है, यो चाहिँ सबभन्दा बढी फेरि अरू नभएर इलेक्ट्रिसिटी यिनीहरू त छँदैछ, त्यो त रिनेबल सोर्स अफ इनर्जी भयो होइन, तर यो जुन नन रिनेबल सोर्स अफ इनर्जी फोसिल फ्युल्सहरू छ त्यसकै बढी माग छ। अनि दे वेयर फर्म इन द नेचर ओभर मिलियन इयर्स अगो एन्ड देयर अमाउन्ट आर लिमिटेड है, त्यो जमिनमा बन्न पनि लाखौँ वर्ष लागेको छ, अनि त्यसको सोर्सहरू पनि एकदमै कम छ होइन, एकदमै लिमिटेड छ, फिक्स छ। डिमान्ड अफ इनर्जी इन्क्रिजिङ द प्रेजेन्ट इनर्जी कोइल रिजर्भ विल लास्ट 300 इयर एन्ड वेल रिजर्भ ओन्ली हार्डली 50 इयर है भने यसरी यो डिमान्ड बढ्दै जाने भने यो जुन कोइलाहरू छ, कोइलाहरू चाहिँ जसो तसो 300 वर्षसम्म पुग्छ भने यो जुन तेलहरू छ, मिनरल ओइलहरू छ, अहिलेसम्म पत्ता लागेको मिनरल ओइलहरू जति पनि छ भाइ बहिनीहरू मुस्किलले 50 वर्षसम्म चाहिँ काम चलाउन सकिन्छ। The shortage of source of energy on the earth due to overpopulation and industrialization is called energy crisis. Due to this crisis, human beings will have to face several difficulties है, यो चाहिँ जुन यो पपुलेसनले गर्दाखेरि र अहिले भइरहेका कामहरूले गर्दाखेरि चाहिँ यो जुन यो इनर्जी होइन कम हुँदै गइरहेको छ, सर्टेज भइरहेको छ, त्यसलाई चाहिँ हामी यो इनर्जीको क्राइसिस भन्छौँ। र यो इनर्जीको सोर्स है इनर्जी क्राइसिस भइसकेपछि चाहिँ यो ह्युमन मान्छेहरूले चाहिँ एकदमै होइन धेरै समस्यासँग समाधान गर्नुपर्नेछ, विकासका गतिहरू एकदमै स्लो हुनेछन्, फेरि होइन पछाडि नै फर्किनु पर्ला जस्तो अवस्था पनि आउन सक्छ भने अब यो इनर्जी क्राइसिस हुन्छ, समस्या हुन्छ त समाधान पनि हुन्छ होइन भने कसरी चाहिँ कन्जर्भेसन गर्न सकिन्छ है हेरौँ भाइ बहिनीहरू। द युज अफ इनर्जी विथाउट एनी मिसयुज इज कल्ड इनर्जी कन्जर्भेसन है, त्यसको दुरुपयोग नगरेर है त्यसलाई चाहिँ त्यसको मिसयुज नगरेर चाहिँ युज गर्छौँ भने हामी त्यसलाई इनर्जी कन्जर्भेसन भन्न सकियो है। इट इज कमनली सेङ द्याट इनर्जी सेभ इज इनर्जी प्रड्युस होइन, इनर्जी सेभ गर्नु भनेको इनर्जी प्रड्युस गर्नु पऱ्यो, द्याट इज द सोल्युसन अफ इनर्जी क्राइसिस है, हामीले चाहिँ इनर्जीलाई सेभ गर्छु भन्नु नै त्यसको लागि अल्टरनेटिभ इनर्जीको सोर्स क्रिएट गर्नु होइन, त्यसरी चाहिँ हामी इनर्जीको क्राइसिसलाई हल गर्न सक्छौँ। वी सुड
ट्राई टु प्रिभेन्ट द इनर्जी फ्रम वेस्ट युज होइन। अनि रिन्युएबल सोर्स अफ इनर्जी सुड बी युज। अनि मोर अल्टरनेटिभ सोर्स अफ इनर्जी सुड बी डेभलप एन्ड युज होइन, युज। अनि बाई कन्ट्रोलिङ द ओभर पपुलेसन एक्सेट्रा। हामी चाहिँ अल्टरनेटिभ सोर्सहरू पत्ता लगाएर यो पपुलेसनलाई कम गरेर अनि रिन्युएबल सोर्स अफ इनर्जीलाई चाहिँ प्राथमिकता दिएर होइन, यसरी चाहिँ हामी इनर्जीको चाहिँ कन्जर्भेसन गर्न सक्छौँ। भाइ बहिनीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरूलाई चाहिँ अब नेक्स्ट कुन भिडियो चाहिँ कुन च्याप्टरमा चाहिँ तपाईँहरूलाई आवश्यक छ हामीलाई कमेन्टमा भन्नुहोला। र भाइ बहिनीहरू, हाम्रो च्यानललाई आउने भिडियोहरूको लागि सब्सक्राइब गर्न नछुटाउनुहोला। धन्यवाद।